पोखराको बुम्दीमा 10 वर्षीय बालिकाको बलात्कारपछि हत्या। नवलपरासीमा 28 वर्षीय युवतीमाथि एसिड प्रहार। निर्मला हत्यामा दोषी किटान नगरिकनै प्रतिवेदन सरकारलाई बुझाइयो। स्वार्थ बाजिएका सांसदलाई विकास समितिमा राख्न नहुने भन्दै सदस्यहरूको विरोध। पप्पू कन्स्ट्रक्सनले नै बारम्बार ठेक्का पाउनुमा आर्थिक चलखेल हुन सक्ने अर्थ समितिका सदस्यहरूको आशंका। गरिबी निवारण कोषका 9 उच्च पदस्थ कर्मचारी भ्रष्टाचारी ठहर। तत्कालीन कार्यकारी निर्देशक श्रेष्ठलाई 1,14,000 जरिवाना र 5 महिना कैद। मध्य क्षेत्रको अशान्तिका लागि इरान जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। शत्रुतापूर्ण व्यवहार त्यागेर वार्तामा आउन ट्रम्पलाई इरानी राष्ट्रपति रुहानीको आग्रह। र एसिया कप क्रिकेटको सुपर 4 अन्तर्गत इन्डिया र अफगानिस्तानको खेल बराबरीमा सकियो। पाकिस्तान र बङ्गलादेश आज भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्र लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। पोखरा 22 पोम्दीको कोदी गाउँ श्रेया सुनवार सोमबार साँझ 5:30 बजे मामा घरबाट निस्किएकी थिइन्। बिस्कुट किन्न पसल हिँडेकी 10 वर्षीय सुनवार मंगलबार बिहान मृत अवस्थामा भेटिन्। निधारभरि चोटे घाँटीमा नीलडाम, धारिलो र चुच्चो वस्तुले प्रहारले छेदविच्छेद शरीर। छेउमा रगत लतपतिएका 3वटा ढुङ्गा। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पोस्टमार्टम रिपोर्टले बलात्कारपछि हत्या भएको उल्लेख गरेको छ। मृत्युको कारण टाउकोमा लागेको चोट भएको रिपोर्टमा उल्लेख छ। जिल्ला प्रहरी प्रमुख एसपी ओम बहादुर राणाले विशेषज्ञ टोली सहित घटनाको सूक्ष्म अनुसन्धान भइरहेको बताउनु भएको छ। यसैबीच जुम्लाको तिला गाउँपालिकाकी 13 वर्षीय किशोरी बलात्कृत भएकी छिन्। जिल्ला प्रहरीका अनुसार स्थानीय भनानी थानको मेला हेरेर फर्कने क्रममा उनी बलात्कृत भएकी हुन्। विवाह संस्कार अनुसार दुलहा र दुलहीलाई घर भित्राउने तयारी गर्दै गर्दा दोलखाको भीमेश्वर नगरपालिकाको जिलुमा बलात्कार आरोपमा दुलहा पक्राउ परेका छन्। 16 वर्षीय किशोरीलाई बलात्कारको आरोपमा दुलहा शान्ति चौलागाई बिहे कार्यक्रमकै बीच पक्राउ परेका हुन्। बलात्कृत भएको दावी गर्दै ती किशोरीले उजुरी गर्ने बित्तिकै दुलही भित्राउने कार्यक्रममै प्रहरी पुगेका थिए। कार्यक्रम भइरहँदा दुलहा शान्ति पक्राउ परेको प्रहरी नायब उपरीक्षक वासुदेव पाठकले बताउनुभयो। विवाहको कार्यक्रमका बीच पक्राउ परेका शान्तिका परिवारले आरोप झुटो र फसाउने नियत भएको दावी गरेका छन्। यसैबीच रौतहटको चन्द्रपुरमा युवतीमाथि छिमेकीले एसिड प्रहार गरेको घटना सेलाउन नपाउँदै गत सोमबार पूर्वी नवलपरासीमा पनि यस्तै घटना भएको छ। पूर्वी नवलपरासीको काओस्वेती 16 डण्डा हरबासीकी 28 वर्षीय बसन्ती परियारमाथि एसिड प्रहार भएको हो। बजारबाट दिदी र बहिनीसहित घर फर्किरहेका बेला 37 वर्षीय छिमेकी विमल विकले बसन्तीमाथि एसिड खनाएका थिए। एसिडसँगै चक्कु पनि प्रहार गरेका कारण बसन्तीको अवस्था चिन्ताजनक छ। घाइते बसन्तीको भरतपुर अस्पतालको आइसियुमा उपचार भइरहेको छ। बसन्ती, उनकी दिदी मिठु र अर्की एक बहिनी बजारबाट घर फर्कँदै गर्दा गत सोमबार साँझ 6:45 बजे घटना भएको हो। बजारबाट 5 मिनट पैदलमा घर पुगिन्छ। घर र बजारको बीचमा घटना भएको मिठुको भनाइ छ। कञ्चनपुरकी किशोरी निर्मला पन्तको बलात्कार र हत्या घटनाको छानबिन गर्न गठित उच्चस्तरीय समितिले दोषी किटान नगरी प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा घटना लगतै सुरु भएको आन्दोलनका क्रममा प्रहरीले अत्याधिक बल प्रयोग गरेको निष्कर्ष पनि निकालेको छ। घटनापछि सुरु भएको आन्दोलनमा प्रहरीले गोली चलाउनु पर्ने परिस्थिति नै नरहेको प्रतिवेदनमा उल्लेख छ। गोली चलाउनु पूर्व माथिल्लो निकायबाट लिनुपर्ने अनुमति समेत नलिएको र भिडलाई नियन्त्रण गर्न सकिने वैकल्पिक उपाय समेत अवलम्बन गरी गोली चलाइएको तथ्य त्यसमा उजागर गरिएको छ। समितिका एक सदस्यले भने गोली चलाउनु न्यायोचित थिएन। समितिले घटना कसले र किन गर्यो भन्ने पत्तो लगाउन सकेन। निर्मलाको बलात्कार र हत्यामा संलग्न दोषीको पहिचान नगरिएको र अनुसन्धानलाई प्रभावकारी नबनाइएको भन्दै कञ्चनपुरवासीहरू आन्दोलनमा उत्रिएका थिए। त्यही क्रममा 8 भदौमा प्रहरीले चलाएको गोली लागि एकजनाको घटनास्थलमै मृत्यु भएको थियो भने आधा दर्जन गम्भीर घाइते भएका थिए। भदौ 7 मा गृह मन्त्रालयले गठन गरेको गृह सचिव ईश्वरराज पौडेल नेतृत्वको उच्चस्तरीय छानबिन समितिले हिजो प्रतिवेदन बुझाएको हो। गृहमन्त्री रामबहादुर थापालाई समितिका संयोजक एवं कारागार व्यवस्थापन विभागका महानिर्देशक हरि मैनालीले प्रतिवेदन बुझाउनु भएको हो। स्रोतका अनुसार निर्मलाको बलात्कार र हत्यामा को संलग्न थियो भन्ने किटान नगरिएको प्रतिवेदनमा घटना लगतै प्रहरीको भूमिका र घटनापछि विकसित परिस्थितिबारे विश्लेषण गरिएको छ।
मन्त्रालयले प्रतिवेदनमा के समेटिएको छ भन्नेबारे केही पनि औपचारिक रूपमा खुलाएको भने छैन। समितिका एक सदस्यका अनुसार प्रमाणहरू किन नष्ट गरियो भन्दा पनि कसरी नष्ट गरियो भन्ने तथ्य प्रतिवेदनमा छ। घटनापछि आन्दोलनमा को कसरी खटिए र तिनीहरू कतैबाट परिचालित थिए कि भनेर पनि समितिले हेर्ने प्रयास गरेको छ। घटनाबारे सत्य तथ्य पत्ता लगाउने भनिएको समितिले नै घटना कसले र कसरी गर्यो भन्ने तथ्यबारे केही किटान नगरेपछि निर्मलाको बलात्कार र हत्याको घटनाको गुत्थी फुक्ने सम्भावना कमजोर बनेको छ। त्यसो त केन्द्रीय अनुसन्धान ब्युरोका एसपी ठाकुर गेवाली नेतृत्वको समितिले अहिले पनि जिल्लामै बसेर अनुसन्धान जारी राखेको छ। सो समितिले घटनाबारे शून्य बिन्दुबाट अनुसन्धान थाले पनि घटना कसले गराएको भन्नेबारे केही भरपर्दो आधार फेला परेको छैन। रौतहट प्रहरीले पप्पू कन्स्ट्रक्सनका अध्यक्ष सुमित रौनियालाई पक्राउ गर्न टोली खटाएको छ। प्रहरीले पटक पटक बोलाउँदा पनि अटेरी गरेपछि जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। कन्स्ट्रक्सनले समयमा पुल निर्माण नसकेकै कारण गौर 4 टिकुलिया घाटमा डुङ्गा दुर्घटना भएको भन्दै पीडितले किटानी जारी दिएपछि प्रहरीले रौनियालाई सोधपुछका लागि बोलाएको हो। भदौ 9 गतिको सो घटनामा 5 जनाको मृत्यु भएको थियो। प्रहरीले कन्स्ट्रक्सनका संरक्षक सांसद हरिनारायण रौनियार सित पनि सम्पर्क गरेको थियो। जिल्ला प्रहरी प्रमुख एसपी केदार ढकालले निर्माणाधीन पुल र डुङ्गा दुर्घटनाबारे सोधपुछका लागि बोलाउँदा अटेरी गरेकाले रौनियालाई पक्राउ पूर्जी जारी गरेको उल्लेख गर्नुभयो। लालबकैया नदीमा निर्माणाधीन पुलको पिल्लरमा ठोकिँदा डुङ्गा पल्टिएको थियो। डुङ्गामा 29 जना जति स्थानीय सवार थिए। पप्पूले पुल नबनाएकै कारण डुङ्गा दुर्घटना भएको भन्दै स्थानीयले कारबाहीको माग राखी प्रदर्शन गरेका थिए। पप्पूले रौतहटमा मात्रै संयुक्त र एकल गरी आधा दर्जन पुल जिम्मामा लिएको छ। ती कुनै पनि सम्पन्न भएका छैनन्। बडहौवामा बागमती नदीमा निर्माणाधीन पुल 4 वर्षदेखि अलपत्र छ। पप्पूले त्यहाँ लुम्बिनी बिल्डर्सको फर्मबाट काम थालेको थियो। चन्द्रनिगाहपुर गौडाटार जोड्ने गरी चाँदी नदीमा निर्माणाधीन पुल पप्पूकै संयुक्त ठेक्कामा छ। यो पुलको उचाइ कम भएको भन्दै सर्वत्र आलोचना भएको छ। पप्पूले अन्य जिल्लामा पनि विकास योजना अलपत्र पारेको गुनासो बढेपछि सरकारले छानबिनका लागि 5 सदस्यीय समिति बनाएको थियो। यसैबीच संसदको विकास समितिमा स्वार्थ बाजिएका सांसदलाई सदस्य राख्न नहुने भन्दै सदस्यहरूले विरोध गरेका छन्। समितिमा ठेकेदार त्रय पप्पू कन्स्ट्रक्सनका हरिनारायण रौनियार, लामा कन्स्ट्रक्सनका जेपछिरिङ लामा र हेमदुङ एन्ड ठोकर कम्पनीका बहादुर सिंह लामा सदस्य छन्। समितिको हिजोको बैठकमा सदस्यहरूले ठेक्का लिएर निर्धारित समयमा काम नसक्ने ठेकेदारलाई नै विकास निर्माणको अनुगमन र मूल्याङ्कन गरी सरकारलाई निर्देशन दिने समितिको सदस्य बनाएकोमा विरोध गरेका थिए। संसदको अर्थ समितिका सदस्यहरूले पप्पू कन्स्ट्रक्सनले नै लगातार ठूला सरकारी ठेक्का पाइरहनुको कारण सरकारसित माग गरेका छन्। सभापति चुनिएपछि पहिलोपल्ट हिजो बसेको समितिको बैठकमा बोल्दै सदस्यहरूले दर्जनौं पुल तथा सडक अलपत्र पारेको पप्पू कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्नुपर्नेमा सरकारी निकायहरूले बारम्बार ठेक्का दिइरहनुमा आर्थिक चलखेल त छैन भन्ने प्रश्न समेत उठाए। बैठकको सुरुमै सांसद रामकुमारी झाँक्रीले पप्पूलाई नै यति धेरै टेन्डर पर्छन् कि पारिन्छन् भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, यो कन्स्ट्रक्सनले ठेक्का लिएर समयमै पुल निर्माण नसकेका थुप्रै उदाहरण छन्। यति थाहा पाउँदै पनि फेरि राष्ट्र बैंकको भवन बनाउने टेन्डर उसलाई कसले हात पार्यो? उनले राष्ट्र बैंक जस्तो पुरातात्विक भवन निर्माणको ठेक्का पप्पूलाई दिनु राम्रो नभएको तर्क गर्नुभयो। यो कन्स्ट्रक्सनको मोबिलाइजेसन खर्च लिने तर काम नगर्ने नियत देखियो, सांसदहरूले प्रश्न उठाए। अर्का सांसद श्यामकुमार श्रेष्ठले सार्वजनिक खरिद ऐनअनुसार सस्तोमा दिने नाममा एउटै व्यक्तिले बारम्बार ठेक्का पाइरहनु नराम्रो भएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, मोबिलाइजेसन रकम लिएर अन्यन्त्र खर्च गर्ने कार्य बन्द गर्नुपर्छ। यस्तो कार्यले गुणस्तरीय काम हुँदैन। अनियमितता रोक्न मोबिलाइजेसन खर्च दिन बन्द गर्नुपर्ने उहाँको भनाइ थियो। सांसद कुमारी तुलसी थापाले पनि काम नगर्ने पप्पू कन्स्ट्रक्सनले नै बारम्बार किन ठेक्का पाउँछ भन्ने प्रश्न तिर्स्याउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विशेष अदालतले दातृ निकाय र सरकारी बजेटबाट गरिबी निवारण कोषमा निकासा भएको रकम भ्रष्टाचार गरेको आरोपमा 9 उच्च पदस्थ कर्मचारीलाई दोषी ठहर गरेको छ। अध्यक्ष बाबुराम रेग्मी, सदस्यहरू चण्डीराज ढकाल र प्रमोद कुमार श्रेष्ठ वैद्यको इजलासले 14 आरोपित मध्ये 9 जनालाई भ्रष्टाचारी ठहर गरेको हो। बाँकी 5 जनालाई भने सफाई दिइएको छ। अदालतले कोषका तत्कालीन कार्यकारी निर्देशक राजबाबु श्रेष्ठले 1,14,739 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै 5 महिना कैद सजाय सुनाएको हो। उनलाई 4 महिना कैद हुने ठहरसहित विशिष्ट पदमा रहेर भ्रष्टाचार गरेको भन्दै थप 1 महिना कैद फैसला भएको विशेष अदालतका प्रवक्ता नगेन्द्र केशरी पोखरेलले बताउनु भयो।
प्रशासन तथा वित्त प्रमुख मनोज चिपालुलाई 1,03,419 रुपियाँ जरिवाना र 4 महिना कैद फैसला भएको छ। लेखा अधिकृत प्रवीण घिमिरेलाई 1,14,912 रुपियाँ जरिवानासहित 4 महिना कैद भएको छ। भ्रष्टाचारी ठहर भएका 5 कार्य प्रबन्धकलाई जरिवानासहित कैदको फैसला भएको छ। लालबहादुर सिलवालाई 2,48,912 रुपियाँ भ्रष्टाचार गरेको ठहरसहित 6 महिना कैद र सञ्जय कुमार झालाई 3,78,260 रुपियाँ जरिवाना ठहर गरी 8 महिना कैदको फैसला भएको छ। जयराम पन्तलाई 3,01,680 जरिवानासहित 7 महिना कैद र अखिलेश चन्द्र दासलाई 17,395 रुपियाँ जरिवानासहित 1 वर्ष कैद सजायको फैसला भएको छ। हरिराम वाग्लेलाई 74,580 जरिवाना र 3 महिना कैद तथा दुर्गाबहादुर गान्धारीलाई 85,250 रुपियाँ जरिवाना र 3 महिना कैद फैसला भएको छ। सांसदहरू सरकारी काममा बाहेक पनि रातो पासपोर्ट प्रयोग गर्ने कानून बनाउन एकमत भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले सरकारले ल्याएको विधेयक परिमार्जन सहितको प्रतिवेदन हिजो मंगलबार संसदमा पेश गरेको छ। प्रतिवेदन समिति सभापति पवित्र निरौलाले पेश गर्नु भएको हो। सांसदहरू व्यक्तिगत प्रयोजनबाट पनि रातो पासपोर्टमा विदेश जान पाउने कानूनी प्रावधान थप्न लागि हो। कूटनैतिक वा विशेष राहदानी प्राप्त पदाधिकारीले सरकारी कामको सिलसिलामा विदेश भ्रमण गर्दा मात्र त्यसको प्रयोग गर्न पाउने प्रस्ताव विधेयकमा थियो। यसअघि पनि सोही व्यवस्था थियो, तर विधेयकको प्रस्ताव परिमार्जन गर्दै समितिले कूटनैतिक तथा विशेष राहदानी प्रयोग सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुने भनी चलखेल गरेको हो। पत्रकारिता कर्म गाली बेइज्जती कसुरमा आकर्षित हुने मुलुकी संहिताका केही प्रावधान राष्ट्रिय सभाले संशोधन गरेको छ। राष्ट्रिय सभाबाट आइतबार पारित सो संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित हुन बाँकी छ। सार्वजनिक हित, सदाचार वा नैतिकताका लागि असल नियतले कसैको काम, चरित्र वा आचरणको सम्बन्धमा व्यङ्ग्य, आधार र कारणसहित टिप्पणी वा प्रकाशन प्रसारण कार्यलाई गाली बेइज्जती नमानिने व्यवस्था संहिता संशोधन विधेयकमा उल्लेख गरिएको छ। यस्तै फौजदारी संहिताको इलाज सम्बन्धी महलका प्रावधानमा पनि संशोधन गरिएको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिका सभापति परशुराम गुरुङले चिकित्सकलाई पेसाप्रति जिम्मेवार उत्तरदायी भई ढुक्कसँग काम गर्ने वातावरण बनाइएको बताउनुभयो। संशोधन प्रस्तावमा बलात्कार मुद्दामा सजाय बढाइएको छ भने 10 वर्षभन्दा कमकी बालिकालाई बलात्कार गरेको प्रमाणित भए दोषीलाई 16 देखि 20 वर्षसम्म कैद सजायको व्यवस्था रहेकोमा त्यसलाई बढाउने गरी संशोधन गरिएको छ। यसैबीच संसदको राज्य व्यवस्था समितिले हिजोको बैठकमा सञ्चारकर्मीलाई रोक लगाएको छ। नवनिर्वाचित सभापति शशि श्रेष्ठले अध्यक्षता गरेको पहिलो बैठकमै सञ्चारकर्मीलाई प्रवेश नदिएको हो। बैठकको समाचार सङ्कलन गर्न सिंहदरबार पुगेका सञ्चारकर्मीलाई मर्यादा पालकले सभापतिको आदेश भन्दै बाहिर रोकेका थिए। सप्तरीबाट कीर्ति नागरिकता बनाएकाको सूची थपिँदै गएको छ। त्यहाँबाट कुख्यात भारतीय अपराधीदेखि भारतीय र बङ्गलादेशीले नेपाली नागरिकताको प्रमाणपत्र बनाएको तथ्य सार्वजनिक भइरहेका बेला थप 3वटा फेला परेका छन्। ती 3वटै रकम लिएर चिया पसल होटलका कोठामा बनाइएको खुलासा पनि भएको छ। पछिल्लो पटक भारतीय नागरिकहरू मन्टु कुमार शाह, रामरीत रजक र रवि रौनियारको कीर्ति नागरिकता फेला परेको हो। उनीहरूको नागरिकता जिल्ला प्रशासन कार्यालय सप्तरीबाट नभई बजारमै कसैले रकम लिएर बनाइदिएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौड्यालले बताउनुभयो। कांग्रेसले पार्टी संरचनामा प्रदेशलाई भन्दा स्थानीय तहलाई अधिकार सम्पन्न बनाउन खोजेको छ। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन समितिले प्रदेशको तुलनामा क्षेत्रीय र गाउँ नगर कार्य समितिलाई उम्मेद्वार छनौट गर्ने सम्मको अधिकार दिने गरी मस्यौदा तयार पारेको हो। मस्यौदामा प्रदेश कार्य समितिलाई कुनै पनि तहको उम्मेद्वार छनौट गर्न सक्ने अधिकार छैन। संघीय संसदका सदस्य र प्रदेशसभा सदस्यका उम्मेद्वारको सिफारिस केन्द्रमा पठाउने अधिकार मात्रै प्रदेश कार्य समितिलाई छ, त्यो पनि तल्लो तहबाट आएका सिफारिस केन्द्रमा पठाउने संयोजनकारी भूमिकामा। जबकि क्षेत्रीय कार्य समितिलाई आफ्नो क्षेत्र अन्तर्गत रहेका नगरपालिका तथा गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष उम्मेद्वार छनौट गर्ने अधिकार दिइएको छ। प्रदेश सभाद्वारा गठित विशेष सुझाव समितिले प्रदेश 7को नाम सुदूरपश्चिम र राजधानी कैलालीको गोदावरी प्रस्ताव गरेको छ। प्रस्तावमाथि प्रदेश सभामा आज छलफल सुरु हुनेछ। गोदावरी नगरपालिका 4 स्थित सेनाको तेघरी ब्यारेकभन्दा उत्तर पश्चिम धनगढी दडेलधुरा सडकदेखि पश्चिममा रहेको सार्वजनिक जग्गामा राजधानी प्रस्ताव गरिएको हो।
विश्व आर्थिक स्वतन्त्रता प्रतिवेदन 2018मा नेपाल 5 स्थानमाथि उक्लिएको छ। प्रतिवेदनमा समावेश 162 देशमध्ये नेपाल 102औं स्थानमा छ। गत वर्ष नेपाल 107औं स्थानमा थियो। समृद्धि फाउन्डेसनले क्यानाडाको फ्रेजर इन्स्टिच्युटसँग सह प्रकाशन गरी हिजो प्रतिवेदन सार्वजनिक गरेको हो। यो प्रतिवेदनले विश्वका विभिन्न देशमा आर्थिक स्वतन्त्रता मापन गर्ने गरेको छ। आर्थिक स्वतन्त्रता सूचकाङ्कलाई 5 भागमा बाँडेर प्रतिवेदनले आर्थिक स्वतन्त्रता मापन गर्दै आएको छ। वित्तीय पहुँच, अन्तर्राष्ट्रिय व्यापारमा स्वतन्त्रता, ऋण, श्रम र व्यापार सम्बन्धी नियमन व्यवस्था, कानुनी संरचना र सम्पत्तिको अधिकारको सुरक्षा जस्ता सूचकाङ्कको आधारमा यसमा देशहरूको स्थान तय गरिन्छ। नेपालले 10 मध्ये 6.53 अङ्क पाएर 102औं स्थानमा रहेको समृद्धि फाउन्डेसनले उल्लेख गरेको छ। गत वर्ष नेपालले 5.5 अङ्क पाएको थियो। राजधानीबाट 3 किलो सुनसहित 2 जना पक्राउ परेका छन्। महानगरी प्रहरी परिसर काठमाडौँको टोलीले 3 पेप्ले र टोखा सडकमा निगरानी गर्ने क्रममा सोमबार राति मोटरसाइकलमा सवार 2 व्यक्तिबाट सुन बरामद गरेको हो। ती व्यक्तिले रसुवागढी नाकाबाट तस्करी गरेर सुन राजधानी ओसारेका हुन्। पक्राउ पर्नेमा रसुवाको गोसाईकुण्ड गाउँपालिका 1 का 24 वर्षीय नरबहादुर घले र 20 वर्षीय पेम्बा तामाङ छन्। विद्युत विकासले स्पष्टीकरण सोधेका अधिकांश जलविद्युत आयोजना प्रवर्धकले प्रसारण लाइन निर्माणमा ढिलाइ भएका कारण आयोजना निर्माणमा ढिलाइ भएको स्पष्टीकरण पेश गरेका छन्। विभागले भदौ 12 गते 26 जलविद्युत प्रवर्धकलाई प्रगति विवरण सन्तोषजनक नभएको भन्दै स्पष्टीकरण सोधेका थिए। 2072 साउनभन्दा अघि अनुमति पत्र पाएर पनि 20% भन्दा कम प्रगति भएका आयोजनालाई स्पष्टीकरण सोधिएको हो। विभागले 15 दिने म्याद दिएर स्पष्टीकरण सोधेका मध्ये अधिकांश आयोजनाले पेश गरिसकेको विभागका महानिर्देशक नवीन राज सिंहले जानकारी दिनुभयो। उहाँले भन्नुभयो अधिकांशले प्रसारण लाइन निर्माण नभएका कारण आयोजना निर्माणमा ढिलाइ भएको स्पष्टीकरण दिएका छन्। सरकारले संयुक्त अरब एमिरेट्स युए जाने अध्यक्ष कामदारको न्यूनतम तलब 1100 दिराम करिब 34,000 नेपाली रुपियाँ तोकेको छ। तर त्यहाँ पुगेपछि तोकिए अनुसारको रकम पाउने नेपाली बिरलै भेटिन्छन्। नेपाली कामदारले 345 दिराम अर्थात् 10,600 रुपियाँ मात्रै तलब दिने कम्पनी समेत रहेको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। ठूला कम्पनीबाट समेत नेपाली कामदार शोषणमा परिरहेको दूतावासका श्रम सहचारी भेषराज कार्कीले जानकारी दिनुभयो। नेपालीको प्रमुख रोजगारी गन्तव्य युए लगायत खाडीका 6वटै देशले विदेशी कामदारको न्यूनतम तलब तोक्ने गरेका छैनन्। उनीहरू रोजगारी बढाउन श्रम बजार खुला छाडिएको दाबी गर्छन्। श्रम बजारलाई लचक बनाउने नीतिकै कारण हरेक वर्ष हजारौं रोजगारी सिर्जना भएको युएको मानव संसाधन मन्त्रालयले जनाएको छ। खाडी देशले श्रम बजार खुला छोडिदिँदा नेपाली कामदार भने मारमा परेका छन्। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग बीमा व्यवसाय समिति क्षेत्र तथा वर्गमा मात्र केन्द्रित भएकाले त्यसलाई विकेन्द्रीकरण गर्न अर्थमन्त्री युवराज खतिवडाले निर्देशन दिनुभएको छ। एउटै क्षेत्रमा मात्र केन्द्रित हुँदा जोखिम धेरै हुने भएकाले त्यसलाई अन्य क्षेत्रमा पनि विस्तार गर्न बीमा कम्पनीलाई उहाँले निर्देशन दिनुभयो। वित्तीय सुदृढीकरण, विपद जोखिम, वित्तीय व्यवस्थापन र बीमा भन्ने नाराका साथमा हिजो सुरु भएको विकासशील राष्ट्रहरूको बीमा कम्पनी र पुनर्बीमा कम्पनीहरूको सङ्गठन को 21औं सम्मेलनको उद्घाटन कार्यक्रममा खतिवडाले यस्तो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो बीमा समिति र नेपाल बीमक सङ्घको संयुक्त आयोजनामा 21औं सम्मेलन आयोजना गरिएको हो। नेपालमा निर्जीवन बीमा व्यवसायको 50% मोटर बीमामा मात्रै केन्द्रित भएको भन्दै उहाँले यसलाई उद्योग, घर, हाउजिङ, कृषि लगायतका क्षेत्रमा समेत विस्तार गर्न आग्रह गर्नुभयो। बझाङको साइपाल हिमालको काखमा आजकल चहल पहल नै बेग्लै छ। साइपाल हिमाल चढ्ने आरोही हुन् या स्वदेशी पर्यटक स्थानीय घर आँगनमा रमाइरहेका देखिन्छन्। पहिले होटल, लज खोज्ने पर्यटकलाई गाउँलेहरूले होमस्टे चलाएर लोभ्याएका छन्। साइपाल गाउँपालिका 1 का मंगल बोहराको घर तिनै मध्ये 1 मा पर्छ। उनको घरमा विभिन्न जिल्ला र विदेशबाट समेत पाहुनाहरू पुग्ने गरेका छन्। उनको परिवारलाई पाहुनाको खानपान र बासको व्यवस्था मिलाउन भ्याइ नभ्याइ हुन्छ। पाहुनाको चाप बढेसँगै आम्दानी पनि बढेकै छ। मंगल भन्छन् कहिलेकाहीँ त 25-30 जनासम्म पाहुना आउँछन्। हाम्रो घरमा सुत्ने ठाउँ नभए अरू होमस्टेमा पठाउने गरेका छौं। उनले चैत्रदेखि कार्तिकसम्म होमस्टेमा पाहुनाको चाप बढ्ने बताउँदै मासिक 20 देखि 60,000 सम्म कमाइ गरेको बताए। मानसरोवर, कैलाश जाने तीर्थयात्री, यार्सा गुम्बा लगायत जडीबुटी संकलन र व्यापारका लागि जाने मानिसहरू तथा साइपाल आधार शिविर र अन्य ठाउँ घुम्नका लागि पर्यटक त्यहाँ पुग्ने गरेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्य क्षेत्रको अशान्तिका लागि इरान जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। राष्ट्रपति ट्रम्पले इरानसँग गर्ने भनिएको आणविक सम्झौता रद्द गर्ने आफ्नो निर्णयको बचाउ समेत गर्नुभयो। अमेरिकी इतिहासमा आफ्नो प्रशासनले सबैभन्दा ठूलो उपलब्धि हासिल गरेको ट्रम्पले दाबी गरिरहँदा महासभा स्थलमा हाँसो गुन्जिएको थियो। अमेरिका बलियो, धनी र सुरक्षित बनेको ट्रम्पको दाबी छ। उत्तर कोरियासँगको जारी प्रक्रिया र चीनसँगको बिग्रतो सम्बन्धबारे ट्रम्पले महासभालाई जानकारी गराउनु भएको छ। गैराती सुरु महासभाको उद्घाटन क्रममा बोल्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेजले विश्व एकपक्षीय स्वार्थ उन्मुख रहेको उल्लेख गर्नुभएको छ। ट्रम्पतर्फ इङ्गित गर्दै गुटेरेजले विश्वका सबै मुलुकको सद्भावमा जोड समेत दिनुभएको छ। इरानप्रति लक्षित रहेका ट्रम्पलाई जवाफ दिँदै इरानी राष्ट्रपति हसन रुहानीले भने अमेरिकालाई शत्रुतापूर्ण व्यवहार त्यागेर वार्तामा आउन आग्रह गर्नुभएको छ। अब खेल प्रसङ्ग। अन्डर 19 एसिया कप क्रिकेटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा गरिएको छ। टुङ्गो बङ्गलादेशमा शनिबारबाट हुने प्रतियोगिताका लागि 15 सदस्यीय नेपाली टिमको घोषणा गरिएको हो। आरिफ शेखको कप्तानीमा घोषणा गरिएको टोलीमा कमल सिंह ऐरी, रोहित कुमार पौडेल, रवि शाह, नन्दन यादव, रित गौतम, पवन सराफ, रविन्द्र जङ शाही र रसिद खान रहेका छन्। यस्तै भीम सार्की, तीर्थराज दास, सन्दीप जेरा, सागर ढकाल, अर्जुन ऐरी र सूर्य तामाङ पनि टोलीमा अटाएका छन्। असोज 21 सम्म चल्ने प्रतियोगितामा 8 राष्ट्र सहभागी हुनेछन्। नेपालले समूह एबाट प्रतिस्पर्धा गर्नेछ। युएईमा जारी एसिया कप क्रिकेट अन्तर्गत सुपर 4 को 5औं खेल बराबरीमा टुङ्गिएको छ। गैराती इन्डिया र अफगानिस्तानले बराबरी खेल्दै अङ्क बाँडे। अफगानिस्तानले प्रस्तुत गरेको 253 रनको लक्ष्य पछ्याएको इन्डियाले 49.5 ओभरमा सबै विकेट गुमाएर 252 रन जोडेपछि खेल बराबरीमा टुङ्गिएको हो। लोकेश राहुलले 60, अम्बाती रायडूले 57 र दिनेश कार्तिकले 44 रन बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। राशिद खान, मोहम्मद नाबी, अफ्ताब आलमले समान 2-2 विकेट लिएको इनिङ्समा इन्डियाका 3 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि दुबई स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको अफगानिस्तानले 8 विकेट गुमाएर 252 रनको सम्मानजनक योगफल तयार पारेको थियो। मोहम्मद शहजादले 124 रन बनाएको इनिङ्समा मोहम्मद नामीले 64 रन जोडे। इन्डिया विरुद्ध शहजाद बाहेक अफगानिस्तानको अघिल्लो क्रमले उल्लेख्य ब्याटिङ गर्न सकेन। अफगानिस्तानका 5 ब्याट्सम्यान दोहोरो अङ्कको स्कोर नगरी पभिलियन फर्किए। सुपर 4 को अन्तिम खेलमा आज बङ्गलादेश र पाकिस्तान भिड्नेछन्। आजको विजेता फाइनल पुग्नेछ। एसिया कपको उपाधि भिडन्त शुक्रबार हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी क्षेत्रका केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। उपत्यकामा सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 5:56 हुनेछ। अस्ट्रेलियन प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्र लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।